जय बोलन्छु भाउजी। नमस्कार यहाँ सम्पूर्णलाई। आज चाहिँ म हजुरलाई मेरो इमिग्रेसनको बारेमा र इमिग्रेसन कसरी हुन्छ साइप्रसमा भन्छु भनेर मैले अघिल्लो भिडियोमा भनेको थियो, र म साइप्रसको बारेमा इमिग्रेसनको बारेमा आज जाँदैछु र इमिग्रेसन कसरी हुन्छ भनेर मैले देखाउँदैछु। हाल म हिँड्दैछु र इमिग्रेसनको लागि, र अब केही समयपछि म अब इमिग्रेसन भन्ने ठाउँमा पनि पुगिहाल्यो। र अब इमिग्रेसनको लागि म भित्र जाँदैछु, र अब भित्र गइसकेपछि हामीले के गर्नुपर्छ भने म देखाउँदैछु। अब हामी भित्र पसिसकेपछि हामीले नेपालबाट ल्याएको डकुमेन्टहरू सबै हुन्छ, त्यसमा हामीले कुन सेक्सनमा आएको, कुन डिपार्टमेन्टमा आएको, त्यसको सबै लेटरहरू त्यही भित्र हुन्छ, र त्यो चाहिँ हाम्रो एजेन्टले, हाम्रो एजेन्सी मार्फत यो सबै फेरि साइन गरेर हाम्रो क्युआर स्क्यान कोड बनाएर सबै भइसकेपछि इन्सुरेन्सहरू सबै गरिसकेपछि हामीले बुझाउनुपर्छ, र हामीले बुझाइसकेपछि भित्र हामीले लगेर फोटो अटोग्राफ लिन्छ र हाम्रो फिङ्गर प्रिन्ट लिन्छ। त्यसपछि हाम्रो साइप्रसको यतिकै इमिग्रेसन र एथोरिटी 2 इयर्सको लागि भेरिफाई हुन्छ। हस्त हजुरहरूलाई धन्यवाद। यस्तै यस्तै भिडियोहरू म अर्को नेक्स्ट भिडियोमा ल्याउने कोसिस गर्छु।